हेलो एन्ड नमस्ते हजुरहरु हेर्दै हुनुहुन्छ क्रिकेट गफत भण्डारी बाजे आज कुरा गरौँ म्याच नम्बर 51 को जुन हुँदैछ गुजरात टाइटन्स भर्सेस सनराइजर्स हैदराबाद हो। सनराइजर्स हैदराबाद जसको बल्ल सूर्य उदय हुँदैछ किनकि यो भन्दा अघिल्लो गेम जितेको छ, कन्फिडेन्ट छ। यो भन्दा अघिल्लो सिजनमा आरसीबी ले गरेको कमब्याक जस्तै गर्न चाहन्छ हैदराबादले। के त्यो पोसिबल छ त? लेट मी नो इन कमेन्ट बक्स। हजुरले भन्नु होला कि हैदराबादले के आरसीबी ले जस्तो कमब्याक गर्छ होला त? नरेन्द्र मोदी इन्टरनेशनल स्टेडियमबाट हुने यो 51 नम्बर म्याचबाट हामीले के अपेक्षा गर्न सकिन्छ त? पिचले के भन्छ होला भने अहिलेसम्म यिन दुईटा टिमहरुको पोजिसन के छ? आउनुहोस् आज त्यो विषयमा चर्चा गरौँ। नरेन्द्र मोदी इन्टरनेशनल स्टेडियम जुन वर्ल्डकै सबैभन्दा ठूलो स्टेडियम पनि हो। ब्याट्सम्यानलाई एकदमै मद्दत मिल्ने पिच, ब्याटिङ फ्रेन्डली पिच चाहिँ अवश्य पनि हुन्छ किनकि ब्याट्सम्यानले 1 रन 2 रन भाग्नको लागि एकदमै मद्दत मिल्छ। त्यसकारण जीटीको पडला यहाँनेर भारी हुन्छ किनकि उसका ओपनिङ आउने ब्याट्सम्यानहरु छन् सुमन गिल र साई सुदर्शन। सुमन गिल र साई सुदर्शन रनिङ बिट्विन द विकेटमा एकदमै भरोसा गर्ने प्लेयरहरु हुन् जसले पिचलाई एकदमै राम्रोसँग बुझ्छन्, जसले 1 रन 2 रन गर्दै टिमलाई 8 र 9 रनको स्कोरले एकदमै राम्रो बुनियाद उनीहरु तयार गर्छन् भने पछि आएर खेल्छन् जस बटलरले पनि उत्कृष्ट इनिङ खेलेका छन्। आफ्नो टिमलाई एकदमै निर्भरता आफ्नो दिएका छन् भने जीटीको टप 3 मा एकदमै निर्भरता भने अवश्य पनि छ भने हैदराबाद अहिले आएको छ, जितेर आएको छ किनकि उससँग अहिलेसम्म प्लेअफको यात्राको अहिलेसम्म टिकट काटेको चाहिँ अवश्य पनि छैन किनकि 9 नम्बरमा भए पनि त्यसको अहिलेसम्म चान्स चाहिँ अवश्य पनि छ किनकि आरसीबी ले 2024 मा गरेको त्यो करामतलाई फेरि पनि दोहोर्याउन सक्छ हैदराबादले। हैदराबादसँग त्यो पोटेन्शियल छ तर उसले पेपरमा मात्रै वर्क गर्यो। अहिले फिल्डमा उसको परफर्मेन्स त्यस्तो उत्कृष्ट भने अवश्य पनि छैन। अब के आरसीबी ले जस्तै हैदराबादले कमब्याक गरेर प्लेअफको यात्रा तय गर्छ त? हैदराबादका ब्याट्सम्यानहरु धेरै फर्ममा भने पक्कै पनि छैनन्। इन्डिभिजुअली 1-2 जनाको पारी त अवश्य पनि राम्रो आएको छ तर टिमको कम्बिनेसन राम्रोसँग मिलेको छैन। टिमको पारी आएर गेम जिताउने खालको इनिङ अहिलेसम्म कसैको पनि आएको छैन। गेम फिनिश गरेका छैनन् भने ईशान किसानको त अहिलेसम्म रन आएकै छैन। फर्स्ट गेममा सेन्चुरी हानेका उनी सेलाइसके। के ईशान किसानको पनि भोलि वापसी होला त? भोलिको म्याचमा वाच आउट को हुन्छन् होला त प्लेयर? पक्कै पनि मैले राखेको छु अस्ट्रेलियन प्लेयर, 2 जना अस्ट्रेलियन राखेको छु। एउटा ट्रेभिस हेड भने अर्को बोलिङमा स्पिनर एडम ज्याम्पा किनकि एडम ज्याम्पाले भोलिको म्याचमा क्रुशियल रोल चाहिँ अवश्य पनि निभाउने वाला छन् किनकि फ्ल्याट ट्र्याक हुन्छ, ठूलो बाउन्ड्री छ। उनको बल फ्ल्याटमा गरेको ब्याट्सम्यानले 6 हान्ने चक्करमा क्याच भएर पक्कै पनि 1-2 विकेट उनले राम्रो लिन्छन् र मोमेन्टम चाहिँ सिफ्ट गर्छन् भन्नेमा हामी विश्वास गर्न सक्छौं। वाच आउटमा जीटीको तर्फबाट मैले राखेको छु जीटीका टप अर्डर ब्याट्सम्यान र साई किशोर कसरी बल गर्छन्, कसरी आफ्नो टिमलाई ब्रेक थ्रु दिलाउँछन् त त्यो पनि भोलिको म्याचमा एकदमै इन्ट्रेस्टिङ वाच आउट चाहिँ हुनेवाला छ भने यो गेममा म्याचअप कसको बीचमा हुँदैछ त? आउनुहोस् त्यो बारे पनि चर्चा गरौँ। यो गेममा हुँदैछ दुईवटा शर्मा बीचमा भिडन्त हो। ईशान्त शर्मा भर्सेस अभिषेक शर्मा र ईशान्त शर्मा बीचको यो भिडन्त पक्कै पनि मजेदार चाहिँ अवश्य दिलाउँछ किनकि यो भन्दा अघिल्लो चोटि 14 वर्षको केटाले ईशान्त शर्मालाई हानेको थियो। 20 रन हानेको थियो 1 ओभरमा। 100 वटा टेस्ट म्याच खेलेको बोलरलाई 1 ओभरमा 20-22 रन हान्ने कन्फिडेन्ट राख्ने अहिलेका यङ ब्याट्सम्यानहरुलाई के स्ट्र्याटेजी बनाएर आउँछन् त ईशान्त शर्मा? के ईशान्त शर्मालाई भोलिका लेफ्ट ह्यान्डेड ब्याट्सम्यान अभिषेक शर्माले पनि हान्छन् त? त्यो अवश्य पनि खतरनाक म्याचअप हुँदैछ भने अर्को हुँदैछ मोहम्मद सामी भर्सेस शुभमन गिल हो। दुईवटै इन्डियन टिमका टप अर्डर ब्याट्सम्यान र बोलरहरु कसरी खेल्छन् त एक आपसलाई? दुईटा आफ्नो एक आपसको विकनेस पनि थाहा छ, स्ट्रङ पोइन्ट पनि थाहा छ, कसरी गर्छन् त बल मोहम्मद सामीले शुभमन गिललाई? त्यो पनि एकदमै राम्रो म्याचअप चाहिँ अवश्य पनि हुनेवाला छ भने हजुरहरूलाई के लाग्छ भोलिको गेममा कसले बढी रन हान्छ त? कसले म्याच जित्छ त? के एसराजले भोलिको गेम जितेर प्लेअफ सम्मको यात्रा जीवितै कायम गर्छ त कि जीटीले भोलिको म्याच जितेर आफ्नो टप 4 को यात्रा यहाँबाट सुनिश्चित गर्छ त? हजुरहरूलाई के लाग्छ? जे लाग्छ त्यो प्रतिक्रिया दिन नबिर्सिनु होला भने कमेन्ट गर्न पनि नबिर्सिनु, सब्स्क्राइब गर्न त झन् बिर्सदै नबिर्सिनु होला। नमस्ते।